नमस्कार साथीहरु, तपाईहरुमध्ये धेरैले हामीहरुले इन्स्योरेन्स गरिरहेका हुन्छौं यानी कि हामीले बीमा गरिरहेका हुन्छौं र कुनै पनि कम्पनीमा हामीले बीमा गरिरहेका हुन्छौं किनभने हाम्रो जीवन अमूल्य रहेको छ। कतिखेर के आउँछ भन्ने कुराहरु चाहिँ थाहा हुँदैन र त्यसकोबाट बच्नको लागि पनि हामीले इन्स्योरेन्स गर्न जरुरी पनि रहेको छ र त्यो गरिसकेपछि हामीले त्यसको प्रिमियम चाहिँ हामीले प्रत्येक वर्ष चाहिँ तिर्नु पर्ने हुन्छ र त्यो चाहिँ तिर्नको लागि हामी अफिसमै नगएर आफ्नै घरबाट यानी कि e-sewaको थ्रुबाट कसरी चाहिँ हामीले पे गर्न सक्छौं र त्यो पे गरिसकेपछि e-sewaबाट हामीले पे गर्दाखेरिको फाइदा पनि छ। फाइदा के छ भने चाहिँ तपाईले e-sewaबाट पे गर्दाखेरि चाहिँ हामीले त्यसबाट क्याश ब्याक पनि हामीले प्राप्त गर्ने गर्दछौं र एउटा टाइमको बचत पनि हुन्छ, टाइमको सेभ पनि हुन्छ र त्यो भएको हुनाले अब आजको यस भिडियोमा मैले हामीहरुले जुन हामीले इन्स्योरेन्स गरेका हुन्छौं, जुन हामीले बीमा गरेको हुन्छ त्यसको प्रिमियम चाहिँ हामीले कसरी चाहिँ e-sewaको थ्रुबाट कसरी पे गर्ने त्यो चाहिँ तपाईहरुलाई स्टेप बाइ स्टेप सिकाउन लागिरहेको छु। तपाईहरुले पनि जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला भन्दै तपाईहरु हाम्रो यस च्यानलमा पहिलो पल्ट भिजिट गर्दै हुनुहुन्छ र हाम्रो यस च्यानल तपाईहरुले अझै पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्नु होला किनभने आगामी दिनहरुमा मैले यस्तै नयाँ उपयोगी भिडियोहरु चाहिँ यस च्यानलमा लिएर आउने छु भन्दै अब चाहिँ सम्पूर्ण जानकारी दिनको लागि म तपाईहरुलाई मोबाइल चाहिँ शेयर गर्दछु। तपाईहरुलाई मैले मोबाइलको स्क्रिन चाहिँ शेयर गर्दछु किनभने हामी मध्ये धेरैले चाहिँ मोबाइलमा e-sewa चाहिँ प्रयोग गरेका हुन्छ। त्यो भएको हुनाले तपाईहरुको सजिलोको लागि मैले चाहिँ मोबाइलको स्क्रिन चाहिँ शेयर गरेर तपाईहरुलाई स्टेप बाइ स्टेप सिकाउन लागिरहेको छु। यो साइडमा वा त्यो साइडमा चाहिँ मोबाइलको स्क्रिन आएको हुन सक्छ, त्यो चाहिँ तपाईले हेर्नु होला किनभने धेरैले चाहिँ मोबाइलमा e-sewa प्रयोग गर्ने भएको हुनाले मैले चाहिँ त्यो स्क्रिन शेयर गरेर तपाईहरुलाई स्टेप बाइ स्टेप सम्पूर्ण डिटेलहरु चाहिँ सिकाउने छु र त्यसको लागि तपाईहरु चाहिँ आफ्नो e-sewaमा जानुहोस्। e-sewaमा गइसकेपछि अब हामी भनेको जस्तै हामीले इन्स्योरेन्स यहाँ चाहिँ थुप्रै क्याटेगोरी चाहिँ हुन्छ र त्यसमध्येमा हामीले इन्स्योरेन्सको पैसा पे गर्न लागेको हुनाले प्रिमियम पे गर्न लागेको हुनाले चाहिँ अब हामी यहाँ इन्स्योरेन्स भन्ने चाहिँ अप्सन रहेको छ, त्यहाँ चाहिँ क्लिक गर्नुहोस् र त्यसमा चाहिँ अब हाम्रो लाइफ इन्स्योरेन्स हो कि नन लाइफ इन्स्योरेन्स हो कि पोलिसी लोन रिपेमेन्ट हो कि के हो त्यो चाहिँ तपाईले हेर्नु पर्ने हुन्छ। हामीले चाहिँ प्रिमियम यानी कि वर्षमा हामीले जुन चाहिँ हाम्रो रहेको छ त्यो चाहिँ पे गर्ने भएको हुनाले हामी यहाँ लाइफ इन्स्योरेन्समा जाम र लाइफ इन्स्योरेन्स मध्ये चाहिँ तपाईहरुले कुन लाइफ इन्स्योरेन्स चाहिँ प्रयोग गर्नु भएको छ त्यो चाहिँ तपाईहरुले यहाँ हेर्नु पर्ने हुन्छ र यहाँ मैले नेपाल लाइफ इन्स्योरेन्स चाहिँ को चाहिँ मैले पे गर्दै छु किनभने मैले नेपाल लाइफ इन्स्योरेन्समा चाहिँ मैले बीमा गरेको छु र तपाईहरुले पनि बीमा गर्न चाहनुहुन्छ भनेपछि मलाई तपाईले सम्पर्क गर्न पनि सक्नुहुनेछ र त्यसको लागि अब म नेपाल लाइफ इन्स्योरेन्समा चाहिँ क्लिक गर्छु र क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईको रिन्युअल पेमेन्ट र लोन पेमेन्ट रहेको छ र तपाईले हामीले रिन्युअल पेमेन्ट गर्ने किनभने वर्षमा रिन्युअल पेमेन्ट गर्ने हो र प्रिमियम चाहिँ रिन्युअल हो र तपाईले लोन लिनु भएको छ भने त्यो लोनलाई पेमेन्ट गर्नु पर्यो भने चाहिँ यहाँ लोन पेमेन्टमा तपाईले यसरी छुनु भयो भने हुन्छ र हामीले रिन्युअल पेमेन्ट गर्ने हो र यहाँ चाहिँ पोलिसी नम्बर, डेट अफ बर्थ अनि मन्थ डे चाहिँ हान्नु पर्ने हुन्छ। तपाईले आफ्नो पोलिसी नम्बर जुन चाहिँ इन्स्योरेन्स कम्पनीले जुन एउटा दिएको हुन्छ हामीलाई, जुन हामीले पोलिसी गरेको बापत चाहिँ हामीलाई त्यो दिएको हुन्छ त्यहाँ चाहिँ पोलिसी नम्बर रहेको हुन्छ, त्यो नम्बर तपाईले हान्नु होला। त्यसपछि डेट अफ बर्थ चाहिँ हानेर अनि चेकमा चाहिँ क्लिक गर्नु होला। म चाहिँ यहाँ पोलिसी नम्बर हान्न लागिरहेको छु। तपाईहरुले डेट अफ बर्थ हान्दाखेरि चाहिँ यहाँ एडीमा हान्नु पर्ने हुन्छ यानी कि तपाईको इस्वी सम्मतमा चाहिँ हान्नु पर्ने हुन्छ र त्यो हानिसकेपछि यसलाई चाहिँ चेकमा क्लिक गर्नुहोस् र चेकमा क्लिक गरिसकेपछि तपाईको पोलिसी नम्बर अनि तपाईको नेम अनि ड्यू डेट अनि कहिलेसम्म चाहिँ कहिले तिर्ने भन्ने कुराहरु चाहिँ आएको हुन्छ र अनि प्रिमियम एमाउन्ट चाहिँ कति छ त्यो चाहिँ पनि यहाँ चाहिँ शो गरेको हुन्छ र तपाई अब त्यो भन्दा अलि लेट हैन जुन चाहिँ हाम्रो प्रिमियमको जुन ड्यू डेट रहेको छ त्यो भन्दा तपाईले केही ढिला गर्दै हुनुहुन्छ तपाईको फाइन एमाउन्ट पनि यहाँ चाहिँ उल्लेख गरेको हुन्छ र मैले चाहिँ यहाँ लगभग करिब चाहिँ 27,000 जति चाहिँ तिर्नु पर्ने रहेको छ र त्यति भइसकेपछि अब तपाईको त्यो बराबरको एमाउन्ट माथि छ कि नै त्यो चाहिँ एकचोटी चेक गर्नुहोस्। मेरो चाहिँ लगभग 28,000 जति भएको हुनाले चाहिँ मैले अब यहाँ चाहिँ कन्फर्ममा क्लिक गर्छु र कन्फर्ममा क्लिक गरिसकेपछि चुज पेमेन्ट अप्सन भनेको छ। त्यसपछि हाम्रो e-sewa नै भएको हुनाले चाहिँ अब यहाँ मैले टोटल यति रुपैयाँ चाहिँ गर्नु पर्यो र यति गरे बापत चाहिँ तपाईले क्याश ब्याक पनि तपाईले प्राप्त गर्नुहुन्छ 97 रुपैयाँ। त्यो भएको हुनाले पनि तपाईले e-sewa प्रयोग गर्न सक्नुहुन्छ र त्यति गरेपछि यहाँ कन्फर्ममा क्लिक गर्नुहोस् अनि आफ्नो पिन हान्नुहोस् र पिन हानिसकेपछि फेरि कन्फर्ममा क्लिक गर्नुहोस् र कन्फर्ममा क्लिक गरिसकेपछि हाम्रो चाहिँ पेमेन्ट चाहिँ यहाँ कम्प्लिट भएको चाहिँ देखाएको छ
यसलाई चाहिँ तपाईँले माथिबाट चाहिँ यो PDF फाइलमा चाहिँ तपाईँले डाउनलोड गर्न पनि सक्नुहुन्छ ट्रान्जेक्सनलाई। मेरो चाहिँ यहाँ डाउनलोड पनि भइसकेको छ र यति भइसकेपछि अब यसलाई चाहिँ तपाईँले फिनिस गर्न पनि सक्नुहुन्छ। जस्तै यहाँ मैले माथि चाहिँ PDF फाइलमा मैले यसरी चाहिँ डाउनलोड गर्छु र यसलाई मैले चाहिँ फिनिस गर्छु र तपाईँहरूलाई मैले डाउनलोड गरेको पनि यहाँ देखाउँछु। जस्तै यहाँ चाहिँ हाम्रो डाउनलोड भएको छ र यहाँ चाहिँ हाम्रो डाउनलोडमा चाहिँ तपाईँको यस्तो किसिमले चाहिँ देखिएको हुन्छ। जस्तै हाम्रो PDF भ्युअरमा चाहिँ गएर तपाईँलाई म देखाउँछु र यसरी चाहिँ हाम्रो आएको छ र यसलाई लगेर तपाईँले नजिकको अफिसमा गएर चाहिँ त्यहाँ गएर मैले चाहिँ यो किसिमले इन्सुरेन्सको मैले चाहिँ आफ्नो इस्युवाबाट चाहिँ पेमेन्ट गरेको छु भनेर त्यो चाहिँ तपाईँ देखाउनु भयो भने त्यहाँबाट चाहिँ सम्पूर्ण हिसाब गरेर चाहिँ तपाईँहरूलाई चाहिँ एउटा स्लिप दिनुहुनेछ। त्यसरी चाहिँ तपाईँले इस्युवाबाट पनि आफ्नो इन्सुरेन्सको चाहिँ प्रिमियम चाहिँ तपाईँले बुझाउन सक्नुहुनेछ। र केही बेरमा तपाईँले मोबाइल ब्याङ्किङ युज गर्नुभएको छ र त्यो नम्बर युज गर्नुभएको छ भने चाहिँ तपाईँलाई त्यहाँ नम्बरमा पनि एउटा म्यासेज आएको हुन्छ र म्यासेजमा चाहिँ तपाईँको लेखिएको हुन्छ नेपाल लाइफ इन्सुरेन्सबाट चाहिँ थ्याङ्क यू फर प्रिमियम अफ पोल्नो यति यो नेक्स्ट पेमेन्ट डेट चाहिँ जुन यति 23 भनेर चाहिँ यसरी चाहिँ आएको हुन्छ। र यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो र तपाईँहरूले पनि प्रिमियमको तपाईँहरूले पनि लाइफ इन्सुरेन्सको चाहिँ प्रिमियम तिर्दै हुनुहुन्थ्यो भने यो सम्पूर्ण भिडियो हेरिसकेपछि अवश्य तपाईँहरूले जान्नुभयो होला कसरी तिर्ने भन्ने कुरा। र आगामी दिनहरूमा यस्तै नयाँ र उपयोगी भिडियोको लागि हाम्रो यस च्यानल तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनु होला र छिट्टै नयाँ भिडियोमा भेट्ने बातसहित आजलाई बिदा चाहन्छु। होस् त, नमस्कार, तपाईँको दिन शुभ रहोस्। जय नेपाल।